कमल थापा नै राप्रपाको अध्यक्ष पुनः हुनुभएको भए हामी जाँदैन तपाईँ जानुहुन्छ जाँदैन तपाईँ राजेन्द्र लिङ्गदेल अध्यक्ष भएकाले जानुभयो बस त्यही काङ्ग्रेस एमाले को जो छन् नि यिनीहरूसँग पैसा टन्नै छ किनभने विभिन्न काण्ड मच्चाका छन् ठुल्ठुला काण्ड छन् तपाईँहरू नि त होला नि राजाले पैसा दिनुहुन्छ अरे तपाईँहरूको पार्टीलाई राजाले आजसम्म 10 रुपियाँ कमल थापालाई दिए भन्ने अस्ति सुने हो मैले नमस्कार कार्यक्रम जनताका कुरामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु म हिमाल बस्नेत आज हामी छलफल गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र साईसँग जुन राष्ट्रिय प्रजातन्त्र पार्टीले एमसीसीको विपक्षमा उभियो र ज्ञानेन्द्र साई जुन एउटा अभियन्ताका रूपमा हुनुहुन्थ्यो र उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रवक्तामा नियुक्ति हुनुभएको छ एउटा राजनीतिक रूपमा एउटा अभियन्ता राजनीतिमा आइसके पछाडि र जुन उहाँलाई हिजो अभियन्ता भनेर हेर्ने दृष्टिकोण र आज एउटा राजनीति पार्टीको नेता भनेर हेर्दा आम नागरिकले गर्ने विश्लेषण कस्तो हुँदो रहेछ र राजनीति एउटा फोहोरी खेल हो भन्ने उहाँ र एउटा राजनीतिमा विशेष गरी कार्यकर्ताले चाहिँ राजनीति बिगारे या चाहिँ कार्यकर्ता अझ झोले कार्यकर्ताले राजनीति बिगारे भन्ने उहाँका अभिव्यक्ति आउँथे अहिले उहाँ नै एउटा पार्टीको नेता भएर अघि बढ्दै गर्दाखेरि उहाँले कस्तो अनुभूति गरिरहनु भएको छ त आज हामी एमसीसीको विषय र स्थानीय तहको निर्वाचन र राप्रपा पार्टीको कार्यक्रम घोषणा र आगामी नीतिको बारेमा छलफल गर्छौँ उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद सबैभन्दा पहिला तपाईँलाई अब ढिलै भए पनि बधाई छ राप्रपाको चाहिँ प्रवक्ता बन्नुभएको छ हस् धन्यवाद अब मैले तपाईँलाई सिधै पहिलो प्रश्न के गरेँ भने तपाईले भन्नुहुन्थ्यो पार्टीका झुले कार्यकर्ताले देश बिगारे जस्तो तपाईँ फेरि तपाईँ आफै एउटा राप्रपाको झोला बोक्न पुग्नुभयो यो चाहिँ त्यो झोला चाहिँ भनौँ न त्यो झोलाको भारी बोकिरहँदाखेरि कस्तो अनुभूति हुँदो रहेछ पहिलो कुरा झोले कार्यकर्ता भनेको कस्तो भनेको त्यसको डेफिनेसन तपाईँहरूले अध्ययन गर्नुपर्छ राइट अहिलेको झोले जस्तो नेतृत्वले गल्ती गरे पनि ठिक हो भनेर हिँड्ने बुझ्नुभयो नेतृत्वले घरमा आगै लगाए पनि यो कुरा सही हो भनेर हिँड्ने यसलाई भन्छन् वास्तवमा झोले कार्यकर्ता हुनु आफैमा झोले भन्ने होइन बुझ्नुभयो अहिले मुख्य कुरा के हो भनेपछि अहिले देख्नु भएन एमसीसीले सिङ्गो मुलुक धराशयी पर्छ भन्ने कुरा सबैलाई थाहा छ तर पनि काङ्ग्रेसका केही कार्यकर्ताहरू या आज ठिक भनेर उसको पछाडि दौडिराखेका छन् माओवादीका कार्यकर्ताहरूको त तपाईँले हालतै देखिसक्नुभयो अघिल्लो दिनसम्म एमसीसी गलत छ भनेर विरोध गर्ने आन्दोलन गर्दा गर्दै विरोध पनि गरिरहेको थिए एकैछिन हेडक्वार्टरबाट फोन आयो हाम्रो नेताले ठिक भन्यो भने अनि हो ठिक हो भनेर हिँड्ने तपाईलाई यसले के भन्छ एक दुईवटा प्रश्न गर्छु किनभने तपाईँ पार्टीमा आएपछि है तपाईँलाई सोध्नुपर्ने प्रश्न र नागरिकको प्रश्न अब यहाँ नेपालमा अन्य पार्टीहरू पनि थिए काङ्ग्रेस भनौँ या कम्युनिस्ट पार्टीहरू थिए तपाईँ राप्रपामै लाग्नुको कारण के मुख्यतया के हो भने यो नेपाल भन्ने देश कसले आर्जेको आज तपाईँ र म जुन यो भूमिमा बसेर जुन अहिले तपाईँ मलाई क्वेसन गरिराख्नु भएको छ म तपाईँको प्रश्नको जवाब दिइराखेको छु जुन भूमिमा अहिले तपाईँ हामी जमिनमा टेकेका छौँ नि यो जमिन बडा महाराज पृथ्वीनारायण शाहको दिव्य उपदेशमा प्रजा र राजा मिलेर बनाएको देश हो अनि अर्को कुरा जुन हिसाबले आज यो भूमि बन्यो जुन हिसाबले नेपालवादको सिद्धान्त बन्यो नेपालवाद र पृथ्वीनारायण शाहको वाद पनि एउटा सिद्धान्त हो त्यो सिद्धान्तको बिना यो देशको एकीकरण बनेको होइन त्यो सिद्धान्त नेपालमा कुन पार्टीले बोक्यो भन्दाखेरि राप्रपाले बोक्यो हेर्नुहोस् अन्य पार्टीहरूले अहिले के बोके विदेशीवादका सिद्धान्त बोके जस्तै अहिले काङ्ग्रेसले बोकेको सिद्धान्त बेलायतको फेडरलिजम अनुसारको हो माओवादीको त अब त्यो कताका रसिया ससिया के भन्छन् उनीहरूले बिर्सिसके उनीहरूका देशमा कहीँ पनि लागू भएको छन् नेपालमा लागू गर्न खोज्दैछन् त्यो जबरजस्ती काम न बेकामको बुझ्नुभयो भने अन्य पार्टीहरूका यो माटो यो बात सुहाउँदो राजा महेन्द्रको विकासवादको मोडेल पृथ्वीनारायण शाहको नेपालवादको सिद्धान्त र आफ्नो भूमिमा नेपाली भूमिमा जन्मेको सिद्धान्त राप्रपाको सिद्धान्त हो कुनै पनि पार्टी अरू अन्यका कसैका सिद्धान्त पार्टीको बारेमा सोच्छु अझ तपाईँको बारे व्यक्तिगत रूपमा तपाईँ एउटा अभियन्ता हुनुहुन्थ्यो अभियन्ता ज्ञानेन्द्र साई भनेर सम्बोधन पनि हामी गर्थ्यौँ र तपाईँलाई जसरी अभियन्ता भनेर नागरिकले एक किसिमको सद्भाव सम्मान राख्थे आज तपाईँप्रति एउटा पार्टीकै छत्रछायामा जानु रहेछ हिजो पार्टीको झोले कार्यकर्ता भनेर जसरी तपाईँ कुर्लिनुहुन्थ्यो आफै त्यही फोहोरी राजनीति खेलमा जान्थ्यो भने किन त्यसरी कुर्लेको भनेर प्रश्न गर्न थालेको छ तपाईँले यस्तो सबभन्दा संसारको सबभन्दा ठुलो कुरा के हो भने राजनीतिक फोहोरी खेल हो भन्ने हामी सबैलाई थाहा छ राइट
हामीले पनि भनेका छौँ र अहिले पनि भन्छु राजनीति फोहोरी खेल हो। उदाहरणका लागि सम्झिनुहोस्, एउटा पोखरीभित्र फोहोर छ, त्यो पोखरीभित्र फोहोर भइसके पछाडि त्यो पोखरी सफा गर्न पोखरीभित्र छिर्ने कि त्यसको डिलमा बसेर हात बाँधेर ओहो पोखरी फोहोर छ, ओहो पोखरी फोहोर छ भनेर कराउने। हामीले के गर्यौँ, त्यो पोखरीभित्र छिर्यौँ र त्यो पोखरी सफा गर्ने कोसिस गर्दैछौँ। हामी छिर्यौँ, त्यो पोखरीभित्र छिर्दाखेरि हिलो लाग्छ, सिसाले बित्छ, खुट्टा हिलोमा गाडिन्छ, तर पनि त्यो पोखरी सफा हुन्छ। त्यो भएर राजनीतिक फोहोरी खेल हो। त्यहाँभित्र छिरेर सफा गर्नका लागि हामी छिर्यौँ र हामीले पनि आजका दिनसम्म, मैले अहिले पनि यहाँ राखेर कसम खाएर भन्न सक्छु, 1 रुपैयाँ भ्रष्टाचार गरेको कहीँ देखाउनुहोस्, कुनै विदेशीवादको सिद्धान्त बोकेको देखाउनुहोस्। यही देशको माटो, यही देशको धर्म, यही देशको पवित्र माटोलाई शिरमा राखेर हिँडेका छौँ हामी र हिँड्छौँ। त्यो हाम्रो कर्तव्य पनि हो। र त्यो अर्को एउटा विषय तपाईँलाई जोडिहालेँ है मैले। अन्य पार्टीमा त जसरी एउटा नेतृत्वमा पुग्नको लागि भनौँ या चाहिँ कुनै पदमा पुग्नको लागि पनि पार्टीको नेताको झोला बोक्नुपर्ने, गुणगान गाउनुपर्ने, भजन गाउनुपर्ने हुन्छ भनेर त तपाईँले नै भन्नुभयो, अरूले नै भन्नुहुन्थ्यो। तपाईँको पार्टी राप्रपामा तपाईँ गइसके पछाडि नै के छ, त्यहाँ पनि तपाईँले भजनै गाउनुपर्ने, झोलै बोक्नुपर्ने, जिउ हजुरी नै गर्नुपर्ने अवस्था छ कि छैन? तपाईँले अलिकति अध्ययन गर्नुभएको रहेनछ। मसँग इन्टरभ्यू लिनभन्दा अगाडि तपाईँले अलिकति अध्ययन गर्ने मेरो बारेमा। मैले घमण्ड गरेँ होइन यो कुरा। तपाईँले कैलालीको मेरो आमसभा हेर्न पर्थ्यो, तपाईँले महेन्द्रनगरको मेरो आमसभा हेर्न पर्थ्यो। खुला आमसभामा पार्टीको अध्यक्ष बसेको ठाउँमा यदि रापरबाबाट कसैले यदि गलत गर्छ भने सिधै कारबाही गरिन्छ। यदि हामी रापरबाबाट क्यान्डिडेट खडा गर्छौँ, त्यो क्यान्डिडेट जुन हामीले उम्मेदवार खडा गर्छौँ, त्यो उम्मेदवार यदि भ्रष्टाचारी छ भने, यदि देशद्रोही छ भने त्यसलाई तपाईँले निवेदन गर्नुहोस्, हामी कारबाही गर्छौँ। त्यसलाई हाम्रो पार्टीको टिकटसम्म दिँदैनौँ। र अर्को कुरा, कैलालीको आमसभा पनि बोलेका छौँ, महेन्द्रनगरको आमसभा पनि बोलेका छौँ र भ्रष्टाचार विरुद्धको पोखराको आमसभा पनि तपाईँले हेर्नु पर्थ्यो। भ्रष्टाचार विरुद्धको सुशासन मैले सोध्न खोजेँ, तपाईँले अलिक बुझ्नु भएन जस्तो लाग्यो। मैले सोध्न खोजेँ के थिएँ भने अन्य पार्टीमा भने जस्तो तपाईँ त्यहाँ जाँदाखेरि के देख्नुभयो, तपाईँको त्यो भित्रपट्टि भन्न खोजेको देख्ने भन्ने कुरा पहिला भन्नुहोस् न। सुशासनको विभाग दिएको छ, सुशासनको विभागको पहिलो दिन घोषणा गर्दाखेरि मैले रापरपाको पार्टी अध्यक्ष, शीर्ष नेताहरू मञ्चमै भएको बेला भ्रष्टाचारी रापरबा भित्र भए पनि कारबाही गरिन्छ, निवेदन दिनुहोस् भनेर हामी बसिराखेका छौँ। यो भनेको के हो भने बिल्कुलै जनतामा नयाँ किसिमको राजनीतिक छवि स्थापित गर्ने र नेपालमा राजनीतिक फोहोरी खेल हो। जनता वाक्क भएको छ। हाम्रै स्वयं नेताले भन्नुभएको छ चोर हुन् भन्नुभएको छ, तर त्यो वाक्क भए पनि त अन्तत तपाईँको देश बनाउने पनि राजनीतिकले हो, देश बिगार्ने पनि राजनीतिकले हो। उदाहरणका लागि यहाँ सुन्नुहोस्, हो नि, संसारका कुनै पनि देश आज विकसित बनेका छन्। मैले सोधेको सिधा तपाईँले जवाफ दिनु भएन। मैले सिधा सोधेको चाहिँ तपाईँले बाहिर अन्य पार्टीमा जे भन्नुभयो नि त, जुन कुरा भन्नुहुन्थ्यो, तपाईँको पार्टीमा तपाईँ भर्खरै जानु भएको छ प्रवक्ता भएर, तपाईँलाई सिधा मैले भनेको होइन कि त्यो पार्टीभित्र चाहिँ त्यसरी जिउ हजुरी गर्ने पनि अवस्था छ कि छैन भनेर भनेको सिधा। छैन। किन छैन थाहा छ? कसरी? हिजो के थियो म जान्दिनँ, आज छैन। किनकि एउटा लिम्बूको छोरा, एउटा जनजातिको छोरा, एउटा सामान्य किसानको छोरा त्यो पार्टीको अध्यक्ष बनेका छन्। त्यो पनि टिका लाएर होइन, निर्वाचित। आज पनि त म पार्टीको भर्खर केन्द्रीय समितिको बैठकबाट आइराखेको छु। सबैले ठाडै क्वेसन गरे त, त्यहाँ कसैले जी हजुर त भनेन नि त। त्यो अवस्था तपाईँको पार्टीमा छैन? छैन। त्यो आज मैले सिधा सोध्न खोजेँ तपाईँलाई अघि त्यो भने, तपाईँले मलाई चाहिँ अध्ययन गर्नु भन्नुभयो, त्यसबाट मैले यो सिधै सोधेको चाहिँ अन्य पार्टीमा छ, तपाईँको पार्टीमा छ कि छैन भनेर सोधेको मैले चाहिँ। तपाईँले त्यो अध्ययन गर्नु पर्थ्यो। ज्ञानेन्द्र साईले मञ्चमा गएर के बोल्यो भनेर, किनभने तपाईँले मसँग लिनभन्दा अगाडि मैले स्वयं पार्टीका नेपालको कुनै नेता, स्वयं अहिलेका काङ्ग्रेसका महामन्त्री दयहरूको शेरबहादुर देवाजीका विरुद्धमा बोल्न सक्ने क्षमता। अध्ययन त किन नगरौँ? तपाईँले बोलेको सबै हामीले भिडियो हेरेका छौँ, तपाईँले कार्यक्रम जाँदा तपाईँको प्रत्येक चाहिँ कुराहरू हामीले हेरेका छौँ नि, किन हेर्ने? त्यो हेरेपछि तपाईँले मलाई यो क्वेसन सोध्ने होइन नि त। मैले त तपाईँको लागि जायज छैन र भनेको होइन। अन्य पार्टीमा छ तपाईँको सक्दैन भन्नु त जायज हो। हामीमा यस्तो हो क्या, तपाईँले त्यो हामीमा जायज छ भन्नुभयो, तर कस्तो भनेपछि सिरो परै गरेर जी हजुर भन्ने खुलम खुला चुनौती भनेको छौँ पहिलो दिन। र अर्को कुरा, अहिले हामी अभियान चलाउँला अरे सडकमा, भोलि भोट हाल्नु पर्यो, अनि हामी सडकमा कराएको कराई गर्ने, चोर अपराधी भ्रष्टाचारीहरूले चुनाव जित्ने, फेरि मन्त्री बन्ने, अनि फेरि देश लुटेको लुटेइ गर्ने, हामी कराएको कराई गर्ने। अब हामीले के सोच्यौँ, सडक हानी गराउँछौँ, सदनमा पनि गराउँछौँ, र तिमीहरूलाई चुनावबाट जित्नका लागि, भ्रष्टाचारी देशद्रोहीहरूलाई चुनावबाट जित्नका लागि पनि रोक्छौँ भनेर हामी लाग्यौँ। अब लडाइँ पहिला सिङ्गल थियो, अब लडाइँ डबल भयो क्या। पहिला एक हातको लडाइँ थियो, अब 100औं हातका लडाइँ सुरु भयो। त्यो लडाइँमा सबैलाई आबद्ध हुन हामी हार्दिक अपिल पनि गर्दछौँ। र राष्ट्रिय प्रजातन्त्र पार्टीमा जानका 3वटा कारण हुन्। अघि तपाईँले सोध्नुभयो। पहिलो कारण नेपालवादको सिद्धान्त बोक्छ। दोस्रो कारण
विभिन्न आन्दोलन गरे, हिंसा गरे, 17,000 मान्छे मारे, जातीयता उन्मूलन गर्नुपर्छ, पिछडित वर्ग जनजातिहरू अगाडि आउनुपर्छ भनेर। तर जब पार्टीको अध्यक्ष दिनु बेला कुनै एकजना मान्छेले पनि जनजातिको छोरालाई अध्यक्ष बनाउन सक्ने चेष्टासम्म गरेनन्। न दलितलाई गरे, न पिछडित वर्गलाई गरे, न जनजातिहरूलाई गरे। बाहिर मुद्दा चाहिँ जनजातिको उठाउने, नारा चाहिँ जनजातिको उठाउने, तर लागू नगर्ने भनेपछि रापरबाले एउटा जनजातिको छोरालाई, एउटा पिछडित वर्ग जनजातिको छोरालाई यो पार्टीको अध्यक्ष बनायो। एउटा मैले प्रश्न त्यही भन्दै गरेर प्रश्न गर्न दिनुस्। एउटा मैले तपाईलाई भन्न खोजेँ के भने माइलिउँ कमल थापा नै रापरपाको अध्यक्ष पूर्ण हुनुभएको भए हामी जाँदैनथ्यौँ। तपाईँ जानुहुन्थ्यो? जाँदैनथ्यो। तपाईँ राजेन्द्र लिङ्गदेल अध्यक्ष भएको कारणले जानुभयो? बस त्यही हो। एउटा कारण त्यो पनि हो। तीनवटा कारण तपाईँले बोल्नै दिनु भएन। प्लिज अगाडि प्लिज। दुईटा कारण। एउटा कुरो नेपालवादको सिद्धान्त बोक्छ, अर्को कुरो राजेन्द्र लिङ्गदेल जो एउटा जनजातिको छोरा, स्वच्छ छवि भएको मान्छे, आजसम्म एउटा भ्रष्टाचारको भ पनि गनाएको छैन उहाँ। कुनै पनि ठाउँमा खुला मन्दिरमा म भ्रष्टाचार गरेमा म जान सक्दिनँ, सदनमा बोल्न सक्ने हिम्मत छ। त्यो त नखाएको मान्छेले बोल्ने हो नि त। अनि अर्को एउटा कुरा के हो भने हामी यो देशमा धर्म चाहिन्छ। भ्रष्टाचारकै आरोप त कमल थापालाई कहाँ लाग्यो सर? होइन, यहाँ सुन्नु न, कमल थापाको कुरा छोडिदिनुहोस्, उहाँहरूको आफ्नो व्यक्तिगत कुरा हो। अनि अर्को कुरा यहाँ सुन्नुहोस्, यो देशमा धर्म भनेको के हो भने अब सिर्फ धर्म तपाईँको आस्था मात्रै होइन, धर्म अर्थतन्त्र पनि हो हाम्रो देशको। जस्तै साउदी अरबको जिडिपी हेर्नुहोस् त, झन्डै 14% जिडिपी तपाईँको मक्का मदिना दर्शन गरेर आउँछ। इजरायलमा हेर्नुहोस्, जिसस क्राइस्टको जन्मस्थल हेरेको टोटल इजरायलको बजेटको तपाईँको 26% जिडिपी आउँछ करिब करिब टोटल। भनेपछि जब साउदी अरबको 1 वर्षको बजेट नेपालको 10 वर्षको बजेटभन्दा बढी छ भनेपछि विश्वका 121 करोड हिन्दूहरू नेपालमा बस्छन्। ती 121 करोड हिन्दूहरूमध्ये 10%ले मात्र नेपाल दर्शन गरे भने तिनीहरूबाट आउने रेमिटान्सले यो देश कायापलट गर्न सकिन्छ। विश्वका 58 करोड बुद्ध धर्मावलम्बी बस्छन्, तिनको 10% मात्रै नेपालमा यदि भ्रमण गर्न सकियो भने झन्डै 5.5 करोड 5.80 लाखभन्दा बढी पर्यटकहरू नेपाल आउँछ। ती पर्यटकले नेपालमा खर्च गरेर खरबौँ रुपैयाँ आम्दानी गर्न सकिन्छ। र यो एजेन्डा सिर्फ रापरपा बाहेक अन्य दलले उठाएनन्, किनभने 2000 नेपालले वैदिक सनातन सहितको हिन्दू राष्ट्र पनि राजेन्द्र लिङ्गदेल आएपछि मात्रै उठाएको होइन। एजेन्डा उठाउनु ठुलो कुरा होइन, एजेन्डा उठाउनु ठुलो कुरा होइन, एजेन्डासँग इमान्दारिता ठुलो कुरा हो, एजेन्डासँग कार्यान्वयन गर्न सक्ने कुरा। अहिले माओवादीको एजेन्डाहरू हेर्ने हो भने त उनको भन्दा राम्रो कसो छ, तर कार्यान्वयन ठ्याक्क त्यसको अपोजिट छ। दलित मुक्तिका लागि भन्छन्, दलितको छोराहरूलाई आजसम्म तपाईँको ठुलो पदमा राख्दैन। जनजाति मुक्तिको लागि भन्छन्, आज पनि सुदन किराँतीहरू माओवादीभित्र बिचरा केन्द्रीय सदस्य भएर बस्नु पर्यो। अर्को एउटा प्रश्न गरौँ तपाईँलाई। तपाईँ राजा अब हुन त तपाईँ पहिला तपाईँलाई के भने अलिकति मान्छेले कमेन्ट गरेको कुरा गरौँ। ठिक छ, तपाईँ अघोषित रूपमा राजावादी हुनुहुँदो रहेछ र पछाडि तपाईँलाई त्यसरी आरोप लाउनेहरूको चाहिँ प्रमाण पुष्टि भयो भन्छन् नि। होइन, त्यो भन्नेले त्यो। अनि अर्को कुरा, राजावादी भन्ने गौरव गर्ने के, तपाईँले पनि गौरव गर्ने म भन्छु। किनकि यो देशमा जहाँ नेपाली भाषा बोल्नुहुन्छ, नेपालको भूमिमा बस्नुहुन्छ, यो भूमिमा जो स्वतन्त्रका सास फेर्नुहुन्छ, यी राजावादीले र राजाले ल्याएको देश हो, बनाएको देश हो। यसमा दुई मत छ, कोही इतिहास उल्टिन्छ, तर मार्क्सले बनाएको देश त होइन नि त, कि लेनिनले बनाएको। तर जनताले एउटा कुरा सुन्नुहोस् न, राजावादी भन्दाखेरि घिन मान्ने होइन, गौरव गर्ने, छाती फुलाउने। तर अभियन्ता भन्दै हिँड्ने यता राजावादीको चाहिँ तपाईँ एउटा कुरा भित्रभित्रै त्यो किसिमकोले हिँड्ने भन्ने आरोप लागेको मान्छेले यसरी भित्र मिलेर गएको हो र वार्ता समिति बनाएर पत्रकार सम्मेलन गरेर गएको हो, लुकेर गएको। राजावादी हुनु मेरो गौरवको कुरा हो, तपाईँको पनि गौरवको कुरा हो, आज नेपाली हुँ भन्ने सबैको गौरवको कुरा हो। केही तपाईँको आएर के भने बिक्री भए, कसैले कसैको दिमाग भुटे, कसैले तपाईँको उ गरे, त्यो अलग पाटोको कुरा हो। हिजो प्रचण्ड पनि राजावादी हुन् नि, किन होइन? राजाको शासनकाल स्वीकारेर यो देशमा तपाईँको पढेर बसे होइनन्, हुन् नि। माधव नेपाल राजावादी होइनन्, माधव नेपालले छोडे, प्रचण्डले छोडे, छोड्न त शेरबहादुरले छोडे, सबैले छोडे नि। छोड्न त व्यक्तिगत स्वार्थमा छोडे, यिनीहरूको केही भरोसा छैन, भोलि फेरि पनि आउन सक्छन्, केही भरोसा छैन यिनीहरू। छोडे भन्दैमा ल भन्नुहोस् न, तपाईँले घर छोडेर आउनुहुन्छ के तपाईँको बाबुआमाले तपाईँले मैले घर छोडेँ त्यही भएर मेरा बाबुआमा गलत हुन्, यी अपराधी हुन् भनेर तपाईँले भन्न सक्नुहुन्छ? होइन, सक्नुहुन्छ कि मेरो जवाब नेपाली जनताले बाबुआमा कुकुर भन्दा नि नेपाली जनताले 19 दिने जनआन्दोलन गरेर राजालाई हटाएका हुन् नि त? होइनन्। राजाले स्वतः रूपमा 19 दिने जनआन्दोलनमा राजाले गोली चलाए। ती मरेका मान्छे जो शहीद भन्छन्, ती कार्यकर्ताहरू जो मरेका शहीदहरू भन्छन्, उनीहरूले कतिजना मान्छे मरे? कोही किचिएर मरे, कोही असुर ग्यास लाएर मरे,
र राजाको जस्तो आन्दोलन यदि नेपालमा भइदिएको छ, सिरियामा तपाईँको 7 लाखभन्दा बढी मान्छे मरिसक्यो, अहिलेसम्म राष्ट्रपतिले शासन छोडेको छैन। तर राजाले 19 जना मान्छे मर्दाखेरि त्यो पनि तपाईँको के गरेर किचिएर मर्दाखेरि शासन सत्ता जनतालाई दिएको, छोडेको होइन, जनताले कब्जा गरे होइन। के नेपाली सेनालाई कब्जा गर्न सके कि गोली हान्न सक्दैनथे? यदि राजा साँच्चै तानाशाही भइदिया भए राजाले त भटङटङ तपाईँको आएर रन्न पार्कमा माइतीगर मण्डलामा उफ्रेका मान्छेले त गोली हानेर सत्ता पनि बचाउन सक्दैन। जनताले आन्दोलन गरे, जनताले एक किसिमले राजा चाहेनन् भनेपछि उहाँ चाहिँ जनताको गोली नपड्काइकन जानुहुन्छ। अहिलेसम्मको शासन व्यवस्थामा दुनियाँ विश्वभरि कसैले शान्तिपूर्ण सत्ता यदि छोडेको छ भने त्यो नेपालको राजतन्त्रले हो। नारायणजीबाट नाहरू जुन चाहिँ उहाँ जनताले चाहेनन्, मलाई इच्छा गरेनन्, त्यसले गर्दा अनि म अर्को भन्नु आएन र। राजाका विरुद्धको आन्दोलनको सम्झौता भयो, दिल्ली सम्झौता कहाँ बने हो? दिल्ली कुन देश हो मलाई बताउनुहोस् न तपाईँ पत्रकार, कहाँबाट बने हो? दिल्ली कहाँ हो? नेपालको कुनै भूभाग हो? यो आन्दोलन के जनताले गरेको होइन? यो सिर्फ विदेशी दलालले गरेको हो। आज पुष्टि भयो नि, यो जनताले गरेन, जनतालाई त भट्काइएको। त्यसो हुन्छ राजा किन हट्नु पर्थ्यो त? ए बाबा, जनता तपाईँको जनताले गरेकै होइनन्, जनताले मलाई मन पराइरहेछन् भनेपछि राजा किन चाहिँ हामी जनता? ए बाबा, एउटा कुरा सुन्नुहोस् न, नारायणजी छोड्नु पर्छ? सबै कुरा सत्य हुँदैन क्या, सबै तपाईँलाई आँखाले देखेको कुरा सत्य हुँदैन, बुझ्नुभयो? तपाईँले पनि आफ्नो जीवनमा भोग्नु भएको छ नि, कहिले गर्दै नगरेको कुरा पनि तैँले गरिस् भनेर तपाईँलाई त्यो अप्ठ्यारो पारिरहेको हुन्छन्। अनि तपाईँको बोलौँ सत्य कुरा बोलिरहेको हुन्छ, अर्कोले पत्याइदिँदैन। हो, त्यस्ता कुराहरू जीवनमा हुन्छन्। राजाको विषयमा त्यही भयो। दिल्ली सम्झौता कहाँ भयो? दिल्लीमा बन्यो। दिल्ली भारतमा बसेर सम्झौता गरे, हतियार भारतबाटै ल्याएर खरिद गरेर बेचे, अनि नेपालको तपाईँको आएर भारतले हस्तक्षेप गर्यो। हुँदा अहिले एमसिसी जस्तो चिज पनि सदनबाट पारित गरे, सदनबाट एउटा अमेरिकालाई देश बेचे अहिले। अनि यो कुरालाई तपाईँ सामान्य मान्नुहुन्छ? त्यसो त ज्ञानजी, जस्तो तपाईँले भने अनुसार जनताले हटाएका थिएनन्, विदेशीले हटाएका थिए भने नेपाली जनता अहिले पनि छन्। राजा ल्याएर राजालाई राजगद्दीमा राख्न किन सकेका छैनन् त? छन्, त्यही गर्दै त छौँ। तपाईँ पनि लाग्नुहोस्, तपाईँको पनि कर्तव्य हो। पत्रकारभन्दा पहिला तपाईँ नेपालको नागरिक हो। नेपालको नागरिकको पहिलो कर्तव्य हो आफ्नो अभिभावकलाई बचाउनु। राजा हुँदाखेरि दुईवटा फाइदा हुन्थ्यो हेर्नुहोस् यो देशमा। विदेशीले यसरी हस्तक्षेप गर्दैन थियो, पहिलो कुरा। कहीँनिर देख्नु भएको छ विदेशीले हस्तक्षेप गरेको? राजाको कालभरिका फोटोहरू भिडियो हेर्दा हुन्छ तपाईँले। एउटा विदेशीको राजदूत राजदरबारमा राजालाई भेट्न जानु पर्दाखेरि पर्मिसन लगेर, अनुमति लगेर, जी सरकार भनेर ढोक गरेर राजाको शिरमा खुट्पाउमा तपाईँको शिर राखेर अनि बल्ल निरङ्कुश राजा भन्दा अहिलेको चाहिँ जुन ढङ्गले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा नेपाली जनता स्वतन्त्र भए, राजा निरङ्कुश भए भनेर आन्दोलन गरेको होइन? तपाईँलाई यही कुरा सिकाए क्या यी जो अहिले छाडावादी छन् नि, अर्काको कुरा सुन्ने नसुन्ने, मै लोकतन्त्र भन्ने, कपडा फालेर हिँड्ने, यो होइन नि त। संस्कार भन्ने चिज पनि राजा भएको हामी स्वतन्त्र बोल्न सक्दैनथ्यो भन्ने हामी कसले किन भन्दैन? बोल्न सक्ने यसै तपाईँहरुमा डिबेट गर्ने बात राजा हटेपछि मात्रै भयो भनेर बारम्बार भनिरहेका छन्। कहिले तपाईँ कति सालमा जन्मिनु भएको? भन्नुहोस् न, हजुर कति सालमा जन्मिनु? 49 सालमा। तपाईँ 49 सालमा जन्नुभएको? हजुर। 48 सालभन्दा पछाडि सबै टेलिभिजनहरू छन्, देशभरि पत्र पत्रिका छन्। 2056 सालमा चुनाव भएन? 2051 सालमा चुनाव भएन? भयो कि भएन? मजाले बोलिराखेका थिए त, टेलिभिजन सो हुन्थे, कान्तिपुरहरू सबै त्यतिखेर। चुनावको कुरा त पञ्चायत नै भएको थियो हैन? सुन्नु न, चुनाव नभएको त एउटा कुरा तपाईहरुलाई एउटा कुरा भरम दिमागमा भरम हाल्दैछ। राजा भएपछि बोल्न नपाइने भइदिए कान्तिपुर टेलिभिजनको स्थापना हुन्थ्यो। राजाकै पालामा नेपाल टेलिभिजनको स्थापना भयो, राजाकै पालामा रेडियो नेपालको स्थापना भयो, राजाकै पालामा नेपालका धेरै पत्र पत्रिकाहरू स्थापना भयो। राजाकै कालमा विकास हुन्थ्यो, समृद्धि हुन्थ्यो भने त राजाले त्यति लामो समय 200 वर्ष भन्दा बढी शासन गर्नुभयो, समृद्धि आएको। तपाईलाई एउटा कुरा अध्ययनको कमी रहेछ, अझै पनि पढेर आउनुस्, म फेरि भन्छु। राजाले शासन कहिले गरे? 200 वर्ष। राजाले प्रत्यक्ष शासन गरेको कति हो थाहा छ तपाईलाई? यहाँ सुन्नु, 103 वर्ष राणाहरूले राजालाई खोपीमै राखे नि। अनि तपाईँको आएर 2017 सालसम्म काङ्ग्रेसले विदेशका आडमा लागेर भारतीय राजदूतलाई नेपालको मन्त्रीपरिषदमा राख्ने 17वटा क्याम्प ल्याएर नेपालमा राखे, जो राष्ट्रवादी नेता भनेर आज कहलिन्छन्। यही राजा महेन्द्रले ती क्याम्पहरू हटाएका हुन्। आज पनि त्यो इतिहास कहीँ पढाइँदैन, किनभने तपाईँ जस्तो पत्रकारले त पढाउँदैनन्, किनकि त्यो एउटा सिकाइएको छ। एउटा कुरा सुन्नु, विकास र समृद्धिको रास्ता भएको भए त्यो समयमा जंगली नेपाली जनताले महसुस गर्ने गरी भयो त भन्ने प्रश्न रह्यो त गम्भीर त। राजाका पालामा 44वटा नेपालमा ठुला संस्थान थिए, थाहा छ तपाईलाई? भारतबाट र बङ्गलादेशबाट काम गर्ने कामदार ल्याउँथ्यौँ हामी। विश्वभरिको गलैँचा नेपालबाट निर्यात हुन्थ्यो।
त्यो कालै खण्ड त्यस्तो थियो। राजाले 2017 सालदेखि 2046 सालसम्म शासन गरे प्रत्यक्ष। 17 सालदेखि 2046 सालसम्म करिब करिब 28, 29, 30 वर्षको शासनकाल हो। 30 वर्षको शासनकालमा नेपाल सबैभन्दा बढी विकसित देश छ। देख्नु भएन, महेन्द्र राजमार्ग बन्यो, त्रिभुवन विमानस्थल बन्यो, नेपालका सबै कल कारखानाहरू बने। एकछिन सुन्नुहोस्, नेपालका सबै स्कुलहरू बने। तपाईँ र म पढाए स्कुल पनि त्यही राजाले बनाएका हुने छौँ। यो कुरा नबोल्नु होला, गणतन्त्रवादीले बनाएको होइन नि ती। तपाईँले सुन्नुहोस् न एकछिन, नेपालका 75 वटा जिल्ला मध्ये जिल्ला अस्पताल कसले बनायो? हिजो राजतन्त्रले बनायो। त्यही 2017 देखि 2048 बिचमा बने। नेपालका सबभन्दा ठुला 44 वटा संस्थान, भिरकोटी कागज कारखाना, ट्रली बस, हेटौडा टेक्सटाइल, जुट मिल, वीरगञ्ज चिनी मिल, वीरगञ्ज कृषि औजार केन्द्र, हेटौडा तपाईँको आइसके पछाडि के बन्यो? औद्योगिक केन्द्र, वीरगञ्ज औद्योगिक केन्द्र तपाईँको आएर बुटोल धागो उद्योग, त्यसपछि महेन्द्रनगरमा, नेपालगञ्जमा, त्यसपछि बालाजुमा, पाटनमा। यो औद्योगिक कसले सुरु गर्यो? त्यही राजाले सुरु गरे। सडक कसले बनायो? त्यही राजाले बनाए। अहिले एउटा उदाहरण भन्छु। एकजना मान्छे विदेशबाट आएछ, के भन्यो थाहा छ? कहाँबाट आइस भन्दाखेरि त्रिभुवन विमानस्थलबाट आए, महेन्द्र राजमार्गबाट गुडेर दरबार मार्गमा कफीखाना आए। त्यसको अर्थ बुझ्नुहोस् त। अनि वीर अस्पतालमा गएर उपचार गरे। के हो? त्रिभुवन विमानस्थल पनि राजाले बनाएको, दरबार राजमार्ग पनि राजाले बनाएको, महेन्द्र राजमार्ग राजा बनाएको। अहिलेका गणतन्त्रवादीहरूले 30 वर्ष बहिनीले शासन गरेको। 2048 सालभन्दा पछाडि राजालाई प्रत्यक्ष शासनमा राखेनन्। राजा र राष्ट्रपति एउटै जस्तो खोपीमा राखिदिए। भने एउटा मात्रै तपाईँको सरकारी ठुलो अस्पताल बनाएको देखाउनुहोस् न। त्यसो भए अब कुरा गरौँ न। तपाईँहरूलाई त के सिकाइयो भनेपछि यी तानाशाही हुन्। त्यति लामो समय राजतन्त्रको एजेन्डा लिएर हिँडेको कमल थापाले त राजतन्त्र छोडेर आज हिँडिसक्नु भयो भने तपाईँहरूले फेरि राजतन्त्र भनेर चाहिँ उहाँ जस्तो लामो समय राजासँग सङ्गत गर्ने व्यक्तिले छोडिसक्नु भयो। यस्तो व्यक्तिगत स्वार्थ कसको के छ भन्ने कुरा हो। कसैले एजेन्डालाई स्वार्थमा बदल्यो भनेपछि त्यसको फल पाइँदैन र त्यो एजेन्डातिर जोइँदैन। र अनि अर्को एउटा सबभन्दा ठुलो कुरा के हो भनेपछि सफल हौँला असफल हौँला आफ्नो कुरा हो। यो देशमा तपाईँ यसो कहिलेकाहीँ युट्युबमा बस्ने भिडियो हेर्ने क्या हजुरले, राजा महेन्द्रको बेलायत भ्रमण पनि हेर्ने, राजा वीरेन्द्रको अमेरिका भ्रमण पनि हेर्ने, राजा ज्ञानेन्द्रको भारत भ्रमण पनि हेर्ने, अनि त्यो सँगै हाम्रो राष्ट्रपतिको अमेरिका भ्रमण पनि हेर्ने, अनि हाम्रो राष्ट्रपतिको बेलायत भ्रमण पनि हेर्ने, अनि हाम्रो प्रधानमन्त्री राष्ट्रपतिको भारत भ्रमण हेर्ने। त्यो भिडियो हेरेपछि तपाईँलाई थाहा हुन्छ क्या राज संस्था भने के हो, यसको कति महत्त्व रहेछ। र अनि नेपालका जुन एम्बेसी विदेशका राजदूतहरू प्रधानमन्त्रीका अगाडि उफ्फर गौडी हालेर बसेका देख्नु भएको छ नि फोटोमा। हैसियत के भयो? तपाईँले भन्नु सही कुरा गर्नुभयो। जसरी राजा महेन्द्रको कुरा जुन विदेशमा सम्मान गर्ने कुरा गर्नुभयो, ज्ञानेन्द्र शाहकै कुरा गर्नुहोस् न। त्यो कुरा गर्नुभयो। राजा ज्ञानेन्द्र भन्न खोजेको नि नेपाली जनता अहिले पनि स्वतन्त्र छन्। राजतन्त्र छान्ने कि गणतन्त्र छान्ने कि के छान्ने स्वतन्त्र छन् जनता। किन गएन जनताले, किन छान्ने? यति लामो समय भइसक्यो भन्ने प्रश्न मैले महसुस हुँदैछ त। 12 वर्षपछि खोलो फर्किन्छ भन्छन्, थाहा छ हजुरलाई? 12 वर्षपछि गाउँघरतिर कथा छ नि, खोला फर्किन्छ अरे। बेलायतमा पनि यस्तै गरेर राजतन्त्र गएको थियो। त्यहाँ हाम्रा आतङ्ककारी जस्ता केही आतङ्ककारीहरू जन्मिएको थियो त्यो देशमा पनि। जनतालाई ल्याएर भड्काएर बेलायतको राजतन्त्र फालिदिए। अनि पछि 12 वर्ष पछाडि बेलायतका जनताले यो राजतन्त्र गलत रहेछ भनेर राजतन्त्र ल्याए। जो आतङ्ककारीको सरगना थियो त्यो सरगना मरिसकेको थियो, त्यसको चियानबाट हड्डी निकालेर सार्वजनिक सडकमा घाँटीमा पासो लगाएर यो गद्दार हो भनेर घोषणा गरे के। त्यो नेपालमा नआउला भन्न सकिँदैन। समयको प्रतिकूल अनुसार आउने कुरा। र राजा शासन गर्ने होइन, राजालाई दुईवटा चिज, परराष्ट्र नीति र नेपालको अभिभावकका रूपमा राख्न सकिन्छ। आज अहिलेको राष्ट्रपति जस्तो तपाईहरुले भनेको चाहिँ संवैधानिक राजतन्त्र संविधानभित्र बस्ने नेपालको हामीलाई 4वटा मुद्दा उठाएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले। जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, यो दुनियाँको सबभन्दा उत्तम किसिमको गणतन्त्र हो। किनकि जनताले प्रत्यक्ष भोट हाल्छ। अहिले त जनताले भोट हाल्न पाउँदैन, आफ्नो प्रधानमन्त्री आफै चुन्न पाउँदैनन्। अनि अर्को, सांसदहरू मन्त्री बन्न नपाउने, किनभने सांसद मन्त्री बनेर देशमा भ्रष्टाचार बढ्यो। अनि अर्को, संविधानभित्र बस्ने राष्ट्रपतिको ठाउँमा राजा चाहिन्छ यो देशमा। किन? राजा भयो भने विदेशीले हेप्न पाउँदैन, राजा भयो भने नेपालीको मान सम्मान उच्च हुन्छ, राजा भयो भने विदेश नीति नेपालको टाइट बन्छ। अनि अर्को, धर्म संस्कृतिको जगेर्ना यो देशमा राजाले गर्छ। देख्नु भएन हिजो पशुपतिमा ज्ञानेन्द्र सरकार जाँदाखेरि वाही छ जनताको, छ कि छैन? राष्ट्रपति विद्यादेवी भण्डारी जाँदाखेरि जनताले गाली गरिराखेको छ। त्यसो भए तपाईहरुको पार्टीको कुरा गर्दाखेरि तपाईहरुको पार्टीले चाहिँ अब आगामी दिनमा हिजोको जस्तै
राजतन्त्रको र हिन्दू धर्मको नारा मात्र लिएर हिँड्ने एक दुई होइन, सिटमा नै आउँदैन मात्रै अल्झिने हो कि तपाईँहरू पनि तपाईँले भने जस्तै देशकै एउटा शासन सत्तामा पुगेर तपाईँहरूका एजेन्डा स्थापित गर्न सक्ने त्यो सम्भावना छ? हाम्रो एजेन्डा होइन, पहिला कुरा जनताको एजेन्डा सबभन्दा पहिलो कुरा है। अहिलेको लागि तपाईँहरूको एजेन्डा होइन, हो नि? हाम्रो होइन, यो तपाईँको एजेन्डा पनि हो। तपाईँले स्वीकार गर्न सक्नुपर्छ। हामी त स्वतन्त्र पत्रकार हो, कसरी हाम्रो शिक्षा चाहिँदैन तपाईँलाई? पत्रकारभन्दा पहिला तपाईँ नेपालको नागरिक। शिक्षा चाहिन्छ, एउटा कुरा तपाईँलाई पनि एजेन्डा तपाईँहरूको तपाईँलाई एकछिन एउटा कुरा म गर्छु के, तपाईँहरू म स्वतन्त्र पत्रकार भन्नुहुन्छ, स्वतन्त्र वकिल भन्नुहुन्छ, तर एउटा ट्रेड युनियनमा विद्यार्थीसँग कहीँ न कहीँ गएर गाभिनुहुन्छ फेरि भातृमा, होइन? अनि एउटा कुरो सुन्नु न, तपाईँलाई पहिला पत्रकारभन्दा पहिला तपाईँ देशको नागरिक हो नि। राइट। यो देश रहेन भने तपाईँ कहाँ पत्रकार? होइन नि, हामी पत्रकार भएपछि राजा चाहियो भन्दै भन्न मिल्छ? नै देश मिल्छ भन्नुहोस् न। अब तपाईँको राजा र गणतन्त्रको कुरा रहेन, मुलुक रहने कि नरहनेको कुरा रह्यो क्या। आज तपाईँलाई एउटा उदाहरण दिन्छु। युक्रेन मिसले आफ्नो तपाईँको मोल्डिङ छोडेर हतियार उठाउनु पर्यो नि। देशै नरहेपछि त युक्रेनको मिस त भएन नि त। हो त्यस्तै यो मुलुक नै नरहने अवस्था आइसक्यो। देशका विदेशीहरूको हस्तक्षेप, ठाडो नाङ्गो हस्तक्षेप छ। तपाईँको स्वास्थ्य शिक्षाको ग्यारेन्टी छैन। त्यो अवस्था यो अवस्था आयो भने तपाईँले के भने हो राजतन्त्र किन आवश्यकता? यो देश जोगाउन आवश्यकता। त्यो तपाईँले भने अभियन्ता हुनुहुन्थ्यो हुँदा तपाईँ माओवादीको या काङ्ग्रेसको या राप्रपाको तपस्या गरेर हिँड्नु नथ्यो नि त तपाईँ? मैले अहिले पनि भन्छु, अहिले तपाईँ राप्रपाको तपस्या गर्न थाल्नु भयो त? अहिले म स्वतन्त्र पत्रकार छु, अहिले राप्रपाको बसे, माओवादीको बसे, एमालेको बसे लाएर पत्रकारले अहिले पनि एमाले पार्टीको विरोध गरिन, अभियन्ता भएका दिनसम्म पनि। पार्टीको होइन, नेताको विरुद्ध गर्नु भने आज पनि गर्छु। त्यो अपराधिक गतिविधि गर्नेहरूका विरुद्धमा आज पनि मेरो त्यही आवाज छ। किन थाहा छ? रापरपा भित्रका नेताले पनि भोलि गलत गरे भने ज्ञानेन्द्र शाहले बोल्छ। त्यो कमिटमेन्ट गरेर गएको। अब तपाईँहरूले एउटा चाहिँ के हो भने चुनाव आउँदै पनि छ, एमालेको र राप्रपाको चाहिँ तालमेल हुने कुरा पनि आइरहेको छ उतापट्टि। त्यो अब तपाईँ त पार्टीमा लाग्नुभयो नि त, नेता भइसकेपछि त अलिकति त्यहाँ पनि विचार गर्नुहुन्छ, कहाँ हान्दाखेरि कहाँ लाग्छ भन्ने त्यो पनि बुझ्नुपर्ने हुन्छ। त्योबाट तपाईँले अलिकति आलोचना गर्न चाहिँ छोड्नु भएछ? मैले छोडेको छैन, कहिले पनि छैन। तपाईँले देख्नु नै भएको छैन। त्यही भएर अध्ययन गर्नुहोस् भन्छ। पोखराको आमसभा हेर्नु, कैलालीको आमसभा हेर्नु। तपाईँ यही खुला रूपमा चाहिँ नेतालाई चुनौती दिने मान्छे हो, अहिले एमालेलाई चाहिँ गाली नगरौँ भन्दै हुनुहुन्छ नि? होइन, मैले एमाले पार्टीलाई गाली गरेको छैन, हिजो पनि गरेको छैन। मैले काङ्ग्रेसलाई पनि हिजो गाली गरेको छैन, माओवादीलाई पनि हिजो गाली गरेको छैन। मैले त्यो पार्टीभित्र तिनका एजेन्डालाई जनतालाई झुक्क्याउने र अपराध गर्ने, तर त्यो पार्टीको नेता हुँ भन्दै हिँड्नेहरूलाई गरे हो। ओलीजीले तपाईँले गाली किन गर्नु भएन? ए भाइ, ओलीजीलाई तपाईँले गाली गर्नु, ओलीजीले गलत गर्दाखेरि मैले गाली गरे होइन कि मैले आफ्नो राय राख्ने हो। गाली र रायमा फरक हुन्छ। गाली भनेको त्यतिकै जेपाती भन्ने हुन्छ। ओलीजीले ओम्नी घोटाला गर्दाखेरि, वाइट बडी घोटाला गर्दाखेरि कसले बोलेको थियो? हामीले बोलेको थिएनौँ। तपाईँले देख्नु भएन? र आज पनि बोल्छौँ। यो तपाईँले बायस नजरले हेर्न भएन। तपाईँ नेपालका एउटा जनतामा चाहिँ एउटा नजर के छ भने राजनीतिक भनेकै हो छिछि र दूर भन्ने हुन्छ। तर त्यही आफै गर्नु त छिछि दूर कुनै समयमा, हामीले मात्रै कहाँ हो त भनेको? मैले कुनै समयमा छिछि र दूर गरे होइन। हाम्रो एजेन्डै राजनीतिक एजेन्डा थियो। अनि कसरी मैले छिछि दूर गरे? तपाईँ अभियन्ता हुँदा तपाईँको राजनीतिक एजेन्डा थियो र भनेको? किन हाम्रो राजनीतिक एजेन्डै पास गरे होइन हामीले? त्योभन्दा अगाडि जब तपाईँ मसँग अहिलेसम्म तपाईँ 3-4 पटक बहस गरिसक्नु भयो, जबसम्म तपाईँ राजनीतिक एजेन्डा भन्दा तपाईँ एउटा अभियन्ताको रूपमा हिँड्नुहुन्थ्यो। तपाईँले एउटा कुरा बुझ्नु भएन छ क्या? त्यतिखेर मैले 3-4 कुरा भन्थेँ। भ्रष्टाचारको न्यूनीकरणका लागि शासन व्यवस्था परिवर्तन गरौँ। पार्टी थियो तपाईँको? त्यो के हो? त्यो राजनीतिक एजेन्डा होइन, शासन व्यवस्था परिवर्तन। पार्टी थिएन नि त? पार्टी थिएन त। पार्टी बनाउन त एजेन्डा लिएर हिँड्नुहुन्थ्यो तपाईँ? एजेन्डा लिएर हामीले जनतालाई हामीले एजेन्डा बुझाइराखेका थियौँ। अर्को हामी एउटा कुरा जबरजस्ती गर्छौँ, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी। त्यो राजनीति होइन, त्यो त राजनीतिक एजेन्डै हो त। एजेन्डा त लिएर हिँड्नु, पार्टी थिएन भन्ने हो। पार्टी थिएन भन्ने कुरा। अनि अर्को एउटा कुरो के भने नेपालमा राजनीतिक भनेको फोहोरी खेल हो, तपाईँ हामी सबैलाई थाहा छ। तर यो देश विकास गर्ने र देशलाई विनाश गर्ने यो राजनीतिकमै निर्भर रहन्छ। यदि राम्रो मान्छे यदि संसदमा चुनेर आयो, यदि राम्रो मान्छेले यो देशको नेतृत्व गर्यो भने देश सिङ्गापुर र अमेरिका भन्दा विकास बन्न सक्छ। यदि गलत मान्छे नेतृत्व आयो भने आज नेपाल भन्छ। देख्नु भएन? एउटा गम्भीर प्रश्न नि ज्ञानजी, जस्तो तपाईँले भयो यो राजनीतिक परिवेशभित्र तपाईँ अहिले जाँदै गर्दाखेरि, एउटा राजनीतिमा गएर नेता भएर हिँड्दै गर्दाखेरि एउटा नेताले भिजन भएकै नेता भयो भने तपाईँ एउटा नेता हुनुभयो, एउटा नेताले सिङ्गो देशलाई परिवर्तन गर्न सक्छ। भिजन भयो भने सक्छ। उसले भिजनको आफ्नो भिजनका साथ देशभरिका नागरिक र देशभरिका जनतालाई तपाईँ त प्रवक्ता हो, अब पार्टीको ठुलै नेता हो, तपाईँ प्रवक्ता भनेको त एउटा पार्टीको त जिम्मेवार प्रवक्ता भइसक्नु भयो। अब तपाईँ कसरी गर्नुहुन्छ देशलाई विकास लो भन्नुहोस्? हो, जस्तो 3-4 कुरा छ। अहिले नेपालमा चाहिँ सबभन्दा ठुलो समस्या भनेको के हो भने हामीले आफूलाई आफै पहिचान गर्न नसक्नु, सबभन्दा ठुलो।
जस्तै संसारको कुनै पनि देश, मलाई 5 मिनट समय दिनुपर्छ है तपाईँले, किन बिचमा प्याच काट्नुहुन्छ तपाईँ, त्यसले गर्दा पुरै डिटेल भन्न सकिँदैन। नम्बर 1 कुरा, हामीले 4वटा सेक्टर छुट्याउने। नम्बर 1 स्वास्थ्य, शिक्षा, रोजगार। स्वास्थ्य, शिक्षा र रोजगार अहिले सबभन्दा ठुलो हाम्रो यही 3वटा कुरा समस्या हो। देश विकासको सबभन्दा ठुलो समस्या यो हो। यी समस्या हुन् भन्ने कुरा सबैलाई थाहा छ, त्यसको समाधान कसरी गर्ने भन्ने कुरा हामीले गर्ने हो। पहिलो कुरा, यो देशमा अहिले हामीले जति ठुलो कुरा गरे पनि देशको इकोनोमी डामाडोल अवस्थामा छ। देशको इकोनोमी कसरी बन्ने हो भने नेपालको अर्थतन्त्र केमा हो? 3वटा कुरामा नेपालको अर्थतन्त्र टिकेको छ। अहिले त मागेर टिकाइरहेछन् केही मगुवाहरूले। पहिलो कुरा नेपालको जलस्रोत, दोस्रो कुरा तपाईँको आएर नेपालको कृषि, तेस्रो कुरा नेपालको आएर पर्यटक हुन्। अब पर्यटकभित्र जाने हो भनेपछि पर्यटक तपाईँको 2 प्रकारको छन् नेपालमा। एउटा पर्यटक तपाईँको आइसके पछाडि धार्मिक पर्यटक हुन्छन्, एउटा तपाईँको आएर प्राकृतिक पर्यटक छन्, प्राकृतिक स्रोत सम्पदाहरू हेर्ने पर्यटक छन्। अब हामी नेपाल हिन्दू राष्ट्र यदि भयो भने, वैदिक सनातन सहितको हिन्दू राष्ट्र भयो भने, राजा वीरेन्द्रको कन्सेप्ट थियो त्यो, त्यही भएर राजा वीरेन्द्रको हत्या पनि भयो भन्ने भाषा है। हिन्दू राष्ट्र यदि भइदिएको भइदिया भए है, विश्वका 121 करोड हिन्दू, 58 करोड बुद्धिस्ट, तिनीहरूको 50% पनि चाहिँदैन, 20% पनि चाहिँदैन। सुरुमा 1%, पछि सकेसम्म 10%, म्याक्सिमम 10, मिनिमम 1% मात्र मान्छे नेपाल आयो भने नेपाल कायापलट हुन्छ। 1% आउँदाखेरि कति आउँछ थाहा छ? 121 करोडको 1% भनेको 1.5 करोड 21 लाख मान्छे आउँछ। अनि 58 करोडको 1% भनेको करिब करिब 58 लाख मान्छे आउँछ। झन्डै 2.5 करोड मान्छे नेपाल भ्रमण गर्छ। ती नेपाल भ्रमण गर्ने मान्छेले नेपालमा गर्ने खर्चले नेपालका होटल व्यवसाय, यहाँको उद्योग, कल कारखाना साराका सारा विकास हुन्छ। उदाहरणका लागि सुन्नुहोस्, वर्षमा 1 पटक शाली नदीमा मेला लाग्छ। त्यो शाली नदीको पसलवालाले 1 वर्षमा कमाउने पैसा 1 महिनामा कमाउँछ। 12 वर्षको 1 पटकमा के हुन्छ? कुम्भकर्णको मेला लाग्छ, महाकुम्भ के अरे हाम्रो पनौतीमा मेला लाग्छ। त्यो पनौतीको 12 वर्षमा कमाउने पसलवालाले 1 वर्षमा कमाइदिन्छ, 1 वर्षको 1 महिनामा। यति इन्कम हुन्छ त्यसले। गएर शाली नदीमा हेरे हुन्छ तपाईँले, त्यो हाम्रो साँखुको शाली नदीमा गएर मनोकामना हेरे हुन्छ त्यहाँका टुरिस्टहरूको कमाइ कति छ त्यहाँका पसलहरूको। कारण किनभने इकोनोमी यो हिसाबले बिल्डअप गरिन्छ। र राजा वीरेन्द्रले 2048 सालको संविधानमा यो कुरा ल्याउनु भयो। 48, 49, 50, 51, 52 3 वर्ष भएको थिएन, अनि धनयुद्ध सुरु गरिसके। धनयुद्धले पर्यटक आउन पाएन नेपालमा। अनि अर्को एउटा कुरा के हो भने कृषिको कुरा हो। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी या हामी भोलि राजनीति गयौँ भने कृषिमा के गर्छौँ भने कृषिमा समावेशीकरणको आवश्यकता छ, एन्टी डम्पिङ ट्याक्सको आवश्यकता छ। जस्तो भारतबाट, चाइनाबाट, अन्य देशबाट आउने कृषिका सामग्रीमा ट्याक्स नहुने हो, जस्तै गोबी, काउली, आलुमा। अनि नेपालमा तपाईँको के भने समावेशीकरणको कृषि गर्ने हो। स्थानीय तहमा तपाईँको जग्गा हुन्छ, मेरो जग्गा हुन्छ, तपाईँ मैले खेती गर्न सक्दैन त एउटा कम्पनीलाई दिनुपर्छ। कम्पनीले उत्पादनको तपाईँलाई हिस्सा दिन्छ, खेतीबाडी गरिदिन्छ। र पुरै बिचमा घर होइन। यदि तपाईँको किसानले कहीँ घर बनायो, कृषियोग्य जग्गामा कसैले घर बनायो भने सिधै त्यो घर जफत हुने कानुन बनाउनुपर्छ। अब ठिक छ। अब अर्को कुरा सुन्नुहोस् न, अनि स्वास्थ्य कसरी दिन्छौ भन्दाखेरि नेपालमा अहिले भएका सङ्घ संस्थाहरू स्वास्थ्य अवस्था राजाले बनाएर जानुभएको छ। हिजो राजा महेन्द्रले, वीरेन्द्र सरकारले, तपाईँको राजा ज्ञानेन्द्रले तपाईँको जम्मा 1.5 वर्ष शासन गर्नुभयो प्रत्यक्ष। 1.5 वर्षको शासनकालमा जुम्लाको कर्णाली राजमार्ग राजा ज्ञानेन्द्रले बनाउनु भएको। त्यही राजमार्ग बनाउँदाखेरि धनयुद्धकारीले पिलीमा 60 जना मान्छे मारे। आर्मी त मारे नि, ती युद्ध लड्न गएका मान्छेहरू होइनन्, बाटो गर्न गएका सिपाही मारे। भने यस्तो अपराध हुँदाखेरि पनि विकासका लागि गएका भनेपछि अब यहाँ सुन्नुहोस्, मुख्य कुरा यहाँनिर सुन्नुहोस्। अब हामी स्वास्थ्य कसरी दिन्छौँ, शिक्षा कसरी गर्छौँ भने स्वास्थ्यका लागि नेपालको पहिलाको 75 वटा जिल्लामध्ये झन्डै तपाईँको 60 वटा जिल्लामा स्वास्थ्य चौकी, जिल्ला स्वास्थ्य कार्यालय छन्, स्थानीय स्वास्थ्य कार्यालय छन्। ती स्वास्थ्य कार्यालयमा अहिले कमजोरी भनेको स्वास्थ्य सामग्रीको होइन, अहिले कमजोरी कर्मचारीको लापरवाहिता हो। प्राइभेट अस्पतालमा स्रोत र साधन हुँदैन, तिनीहरू चाहिँ राम्रा हुने। सरकारी अस्पतालमा स्रोत र साधन हुँदै पनि तिनीहरू बिग्रिन कारण के हो भन्दाखेरि ती कर्मचारीहरूलाई कडा किसिमको कानुन र पालना नहुने। हामी यस्तो कडा कानुन गर्छौँ र नेपालका प्रत्येक सरकारी कर्मचारीलाई अस्थायी बनाउँछौँ। थाहै होइन, 1 पटक गलत गरे भने पछाडि तिनीलाई सिधै सस्पेन्ड गर्ने, बरु तलब र भत्ता डबल दिने। बुझ्नुभयो अहिले गरेर। अनि अर्को भ्रष्टाचारलाई न्यूनीकरण गर्नका लागि संसदीय व्यवस्था, त्यो व्यवस्थाकै अन्त्य गरेपछि ठिक छ। अब प्रश्न के छ मेरा, तपाईँले त जवाफ दिनुभयो। अब जस्तो नेपालका राजनीतिक पार्टीहरूमा के छ भने माओवादीमा रहने पार्टीका नेताहरू पनि
केही समय पार्टीमा रहने, त्यस पछाडि जब नेतृत्व बीच टकराव हुन्छ अर्को पार्टीमा लागिहाल्ने, यो रोग त नेपाली राजनीतिमा निकै देखिएको छ। तपाईँ अहिले राप्रपामा हुनुहुन्छ, भोलि राप्रपामा तपाईँको कुनै नेतासँग विचार मिलेन या राजेन्द्र लिङ्गदेसँग विचार मिलेन या तपाईँहरूको मतभेद भयो भने तपाईँ नि पार्टी छोडेर अर्कोमा जान्छ होला नि? जाँदैन म। र अर्को एउटा कुरा के हो भने मैले देश विकास गर्न सक्छु र राजेन्द्र लिङ्गदेले राम्रो काम गर्छन् भनेर आएको हो। जहाँसम्म हुन्छ उहाँलाई साथ दिने हो। साथ दिएन भने कति वर्षको भए म 30 वर्षको होइन, बाँकी जीवन त छँदैछ नि, मजाले बस्नु। अलि विश्वास गर्न चाहिँ किन नसकेको भने कमल थापाले पनि गीताको कसम खाएर म रापरपा फुटाउने छैन भनेर खाएको चाहिँ कसम हामीले देख्यौँ, हेर्यौँ, बोलेरै सुन्यौँ। कमल थापाले फुटाएर जानुभयो त। तपाईँले रापरपा कमल थापाले फुटाएकै होइन त। कमल थापा अर्को एउटा रापरपा नेपाल थियो, त्यहाँ मिसिन जानुभएको हो क्या, फुटाएको होइन नि त। त्यो नयाँ पार्टी खोलेर जानु भएको होइन, नयाँ पार्टी होइन नि त, पुरानै पार्टी हो। त्यो पार्टीमा छोडेर जानुभयो, फुटो भन्नु न एउटा ढङ्गले। छोडेर त पहिला हारिसकेपछि अलरेडी पार्टीमा छोडिसक्नु भएको थियो। तपाईँको सम्भावना त्यो छैन, तपाईँ जतिसम्म रहनुहुन्छ राजनीतिमा राप्रपामा रहने हो, राजनीति गर्ने हो। राप्रपामा रहने हो र एउटा नेपालको जनजातिको छोरा यो देशको पहिलोपटक तपाईँको अध्यक्ष बनेका छन् पार्टीको, र तिनलाई एकपटक यो देशको प्रधानमन्त्री बनाउने हो। उदाहरणका लागि हेर्नुहोस् है, म जनजाति होइन तर म हेरेको छु क्या 3-4वटा कुरा। महावीर पुन जनजाति यो देशमा कत्रो विकास गर्नुभएको छ। कुलमान घिसिङ जनजाति यो देशमा कत्रो विकास मतलब यो देशै कायापलट गरिदिनु भयो बिजुली क्षेत्रमा है। मैले त्यो गरे होइन, मैले एकैछिन भएको कुरा त भन्न पर्यो नि। महावीर पुन जनजातिका छोरा हुन्, विज्ञानको क्षेत्रमा र यो राष्ट्रमा कति योगदान छ तपाईँले देखिसक्नुभयो। कुलमान घिसिङ जनजातिको छोरा हुन्, यो देशमा जलविद्युत र विद्युतीय क्षेत्रमा के क्रान्ति गरे भन्ने कुरा मैले भन्न पर्दैन। अर्को त्यसपछि आएर अहिलेको जो प्रेम आले छन् होला, नराम्रो शब्द बोल्छन् होला, तर उहाँले गरेका काम हेरौँ त, एउटा जनजातिकै छोरा हुन् क्या। र एकपटक एक देशमा हामीले पटक पटक भयौँ त, बाहुनका छोरा प्रधानमन्त्री बने, ठकुरीका छोरा प्रधानमन्त्री बने। जनजातिको छोरालाई एकपटक यो देशको प्रधानमन्त्री बनाएर हेरौँ र उहाँको अनेस्टी हेरौँ न। अब अलिकति इमानदारीता चेक गरौँ। चुनावको कुरा गरौँ न, अलिकति चुनावको कुरा गरौँ। तपाईँ अब प्रवक्ता भइसक्नुभयो, पक्कै तपाईँ कुनै क्षेत्रबाट चुनाव लड्ने हुन्छ, कहाँबाट चुनावमा उम्मेदवारी घोषणा गर्ने मनसाय बनाउनु भएको छ? नेपाली जनताले जहाँबाट दिन्छन् म त्यहीँबाट लड्ने हो। यदि लडेँ भनेपछि होइन, अब पार्टीमा जाने बित्तिकै चुनावै लड्नुपर्छ भन्ने पनि छैन होइन। पार्टीले तपाईँ जतिको व्यक्तिलाई त चुनावमा उठाइहाल्छ नि। यदि चुनाव लडियो भने जनताले भोट दिन्छ, तपाईँले उम्मेदवारी खबर दिनु पर्यो, त्यही हो। नेपाली जनताले मेरो गृह जिल्लाबाट लडेर जा बाबु भन्नुहुन्छ भने त्यहीँबाट लड्ने हो होइन। अन्तबाट लड भनेर अन्तका जनताले जहाँबाट भन्नुहुन्छ त्यहाँबाट लड्ने हो। चुनाव हार जितको परिणाम हो र एकपटक तपाईँहरूले विश्वास गर्ने हो। अर्को पटक हामीले गलत काम गऱ्यौँ भने तपाईँले हाम्रो जमानत जफत गरिदिने हो। र अर्को कुरा म यहीँ टेलिभिजनबाट भन्छु, काङ्ग्रेस एमाले को जो छन् नि, यिनीहरूसँग पैसा टन्नै छ, किनभने विभिन्न काण्ड मच्चाका छन्, ठुल्ठुला काण्ड छन्। तपाईँहरू नि त होला, राजाले पैसा दिनुहुन्छ र तपाईँहरूको पार्टीलाई पनि। राजाले आजसम्म 10 रुपियाँ कमल थापालाई दिए भन्ने अस्ति सुने हो मैले कमल थापाकै मुखबाट, तर आजसम्म हामीले 1 रुपियाँ राजासँग लगाए पनि छैनौँ। र व्यक्तिगत रूपमा म पार्टीको प्रवक्ता भइसक्यो, राजाको दर्शन पनि मैले गरेको छैन। र अर्को कुरा, चुनावमै पैसाको चलखेल भयो, यो चुनावमा एउटा कुरो के भन्छु भने हामी 1 रुपियाँ पैसा पनि चुनावमा खर्च गर्दैनौँ। म गर्दिनँ, अरूले गर्छन् कसन् भन्दैन, म त गर्दिनँ। 1 रुपियाँ पैसा खर्च नगरिकन चुनाव गर्ने हो। तपाईँले पैसा नखाइकन र खर्च नगरिकन चुनावमा भोट हाल्नु भने तपाईँको भोलि सेवा गर्ने हो। तपाईँले अहिले चुनावमा पैसा खाएर भोट हाल्नुहुन्छ भने भोलि तपाईँले दुःख पाउने हो बराबर। जनतालाई त आज त्यसरी चाहिँ गलत ढङ्गले लगिएको छ नि त। हो, जनतालाई पनि एउटा कुरो, जनताको पनि, हामी सबै जनताको कमजोरी पनि छ एउटा। चुनावको बेला तपाईँको आएर हामी सीमित पैसामा बिक्री भइदिने, लोभ लालचमा बिक्री भइदिने। 2 करोड चुनावमा खर्च गरेको नेताहरूले 4 करोड त कमाउँछ नि, अनि कमाउँदाखेरि अन्तबाट कमाउँदैन, त्यो जनताको सेवा र सुविधा खोज्ने हो। त्यही भएर तपाईँले भनेको एउटा कुरा तपाईँले जवाफ दिनु न। जस्तो तपाईँ त्यहाँ पार्टीमा लागेपछि मैले प्रश्न गर्न मिल्छ, कमल थापाले चाहिँ राजेन्द्र लिङ्गदेलले राजासँग भनौँ या साँठगाँठ गरेर पैसा लिएर चाहिँ मैले चुनाव हार्ने अवस्थामा पुगेँ भनेर उहाँले भन्नुभएको छ नि, यो सत्य हो? अब उहाँले राजै छोडिसक्नु भयो अहिले, अब के भन्ने होइन। अब यो भइदिया भए त प्रमाणित गर्नुहुन्थ्यो नि त, उहाँले त प्रमाणित गर्नुभयो नि त। आरोप त मैले लाउन सक्छु नि, ओहो खड्गाजी, ओहो त बस्नेतजी तपाईँलाई के तपाईँको त ओहो माथि कपाल कालो होइन रातो छ भनेर मैले आरोप लाउन पाएँ नि। तर वास्तवमा तपाईँको कपाल रातो छ कि कालो छ त त्यो त प्रमाणित हुने कुरा हो नि त, आरोप जे पनि लाउन पाइन्छ। अब समीकरणको कुरा गरौँ। अब तपाईँहरूको पार्टी अब स्थानीय तहको निर्वाचन नै वैशाख 30 गते हुने कुरा चलिरहेको छ, यो भलै हुने समयमा हुन्छ हुँदैन त्यो चाहिँ हेर्दै जाउँला। यदि स्थानीय तहको निर्वाचनमा तपाईँहरू समीकरणको कुरा चल्दैछ, एमालेसँग समीकरण गर्ने सम्भावना कतिको छ? एमाले काङ्ग्रेस माओवादी भन्ने कुरा अहिले केही पनि छैन। अहिलेसम्म रापरपा सिङ्गल समीकरणमा जाने भन्ने कुरा छ, सिङ्गल जान्छ होला जस्तो लाग्छ मलाई।
त्यो एमाले निर्णय भएको छैन। पुरो तपाईँको पार्टी बीच त छलफल अगाडि बढ्दैछ या समीकरण गर्ने भन्ने विषय छ भन्ने छ। छलफल त तपाईँको राजनीतिक पार्टी भएपछि एउटा अर्को पार्टीसँग कुराकानी हुनु भनेको त्यो सामान्य हो, तर जाने नजाने भन्ने कुरा हामीले निर्णय गर्ने त्यो हो। सम्भावना छ कि छैन? सम्भावना कुरा अहिले सम्भावना छैन। र अर्को कुरा, नेपाली जनताले भ्रष्टाचारी पार्टीले साथ नलगेर हिँड भन्छन्। एउटा नेपालमा भ्रष्टाचार नगरेको व्यक्ति राजेन्द्र लिङ्गदेन आउनु भएको छ। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ सिङ्गल चुनावमा जाने सक्ने सम्भावना छ। सिङ्गल तपाईँहरू निर्वाचनमा उभिनुहुन्छ। अब त्यो तपाईँले पनि भोट हाल्नुपर्छ। यो त म भोट पनि मागेँ तपाईँलाई यहाँनिर। किन थाहा छ? मैले अहिले पनि भने होइन, एउटा कुरो मैले माग्न पाएँ नि, मैले माग्न पाएँ। एउटा कुरो के भन्छु भने, म नेपालका नेता बदमास बनेको अपराधी मान्छे चुनाव किन जित्छन् र आउँछन् भने कार्यकर्ता र तपाईँको आइसकेपछि जनतालाई पैसा बाँड्नेछ। स्वतन्त्र मान्छे एमाले भित्र पनि नराम्रो मान्छे छैनन्, राम्रो मान्छे छन्। काङ्ग्रेसभित्र पनि नराम्रो मान्छे छैनन्, धेरै राम्रो मान्छे पनि छन्। तर ती मान्छे जहिले पनि चुनाव हार्छन् र कहिले सकभर टिकट पाउँदैनन्, पाए पनि चुनाव हार्छन्, किनकि उनीहरूले पैसा किनेर खरिदन सक्दैनन्। यदि अहिले रापरपाको नेतृत्वमा अनि अहिले हाम्रो चाहिँ माग के छ भने, नेपाली जनताहरूलाई एक पैसा पनि हामी खर्च गर्दैनौँ। तपाईँ हामीलाई निःशुल्क जिताउनुहोस्, तपाईँको सेवा हामी गर्छौँ। यदि हामीले सेवा गर्ने कुरा गलत गऱ्यौँ भने भोलि तपाईँले पछिल्लो आउने चुनावमा हामीलाई जमानत जफत गर्नुहोस्, हामीलाई मुद्दा लगाउनुहोस्, हामी जेल जान तयार छौँ। तर यति कुरा र अनि काङ्ग्रेस एमालेकाहरूसँग पैसा टन्नै छ, भ्रष्टाचार गरेका छन्, टन्न ठुल्ठुला काण्ड मच्चा छन्। पैसा लिनुहोस्, मजाले भन्छु म, आनन्दले पैसा लिनुहोस्। किन त्यो पैसा तपाईँको उनको पुर्खौली सम्पत्ति कमाएर त बनाएको होइन। तपाईँ जनताबाटै उठेको करबाट मोजमस्ती गरेर भ्रष्टाचार गरेर कमाएको पैसा हो। मजाले पैसा लिने, त्यो बुथभित्र जाँदाखेरि कोही हेर्दैन, कोही देख्दैन। त्यतिखेर तपाईँको रापरपाको राम्रो मान्छे छ भने दिने, रापरपाको पनि यदि नराम्रो मान्छे छ भने त्यसलाई नदिने। तर अलिकति भ्रष्टाचारको कुरा गरिहाल्नु, तपाईँ अभियन्ता पनि हो, केही समय भ्रष्टाचारको चाहिँ अभियान लिएर हिँड्नु भयो तपाईँले। तर भ्रष्टाचारको आरोप लाग्छ, तर पक्राउ पनि पर्ला, तर कारबाही त हुँदैन। किन हुँदैन कि तपाईँहरूले एउटा खतरा व्यवस्था ल्याउनु भएको छ नि यो देशमा। किन थाहा छ? अख्तियारको आयुक्त पनि पार्टीको कार्यकर्ता नियुक्ति गर्ने, न्यायाधीश पनि पार्टीको कार्यकर्ता नियुक्ति गर्ने। होइन, हामीले कहाँ ल्याएको? तपाईँ राजनीतिक पार्टीमा लागि तपाईँहरूले ल्याएको हो नि। तपाईँहरू खुब समर्थन गर्दै हिँड्नुहुन्छ नि त देशमा। तपाईँहरूले ल्याएको त्यो राजनीतिक पार्टी, तपाईँ राजनीतिक तपाईँले बोल्नै पाइँदैन थियो भनिदिनु भयो। कहाँबाट टिपेर बोल्याएको थियो? बोल्नै नपाइदियो भइदियो। अब 48 हाम्रो प्रश्न कहाँ हो र? यो त अरूको प्रश्न, अरूले गरिएको प्रश्न तपाईँलाई सोध्दैछु नि म। किनभने नेपालमा एक किसिमको भ्रमको खेती भयो र भ्रष्टाचार न्यूनीकरण गर्नका लागि जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी भयो भने के हुन्छ? मन्त्रीहरू उसको अन्डरमा हुन्छन् र क्यापासिटीका आधारमा मन्त्री बनाउन सक्छ र कर्मचारीहरूलाई अस्थायी बनाएर उहाँहरूको तलब वृद्धि गरेर अस्थायी बनाउने, तलब वृद्धि गर्ने। कर्मचारी चाहिँ राजनीतिज्ञले नियुक्त गर्न नपाउने, नियुक्त र सरुवा र बढुवा गर्न नपाउने राजनीतिज्ञले सिधै विभागले गर्ने। तर गल्ती गरे पनि सिधै मन्त्रीले कारवाही गर्ने, जागिरबाटै निकालिदिने, जेल हालिदिने भन्ने किसिमको कानुन र न्यायालयलाई स्वतन्त्र बनाउने। त्यो प्रधान न्यायाधीश नियुक्ति गर्दा मन्त्री परिषदले दुनियाँले गर्छ कि होइन? तपाईँ राजनीतिमा आउनु भएको छ, अब क्यापासिटीको आधारमा प्रधान न्यायाधीशले गर्ने। यतापट्टि ध्यान दिनु पर्यो नि त। त्यो भयो भने भ्रष्टाचार पुरै छोड्ने हुन्छ। किन न्यायालय स्वच्छ भयो भने, प्रहरी प्रशासन स्वच्छ भयो भने, कर्मचारी स्वच्छ भयो भने र जनताले चुनेर पठाउने जनप्रतिनिधि यदि स्वच्छ बन्यो भने, सबभन्दा ठुलो कुरो जनप्रतिनिधि हो। जनप्रतिनिधि सबभन्दा माथि हाइटमा हुन्छ नि त। त्यो मान्छे इमान्दार बन्यो भने तलका मान्छे स्वतः आफै इमान्दार बन्दै जान्छ। एउटा प्रश्न गर्न छुटाएछु मैले। तपाईँले अहिले भन्नुभयो राप्रपामा चाहिँ राजेन्द्र लिङ्गदेन आइसके पछाडि एउटा जनजातिको छोरो इमान्दार आएपछि तपाईँ लागे भन्नुभयो। यतापट्टि कमल थापा भएको भए तपाईँ नजानी भन्ने हाल्नुभयो। त्यसो भए नेकपा एमाले या काङ्ग्रेस या माओवादीमा कुनै जनजातिको छोरो पार्टी अध्यक्ष भएको भए तपाईँ जानुहुन्थ्यो? जनजातिको छोरो र राम्रो खालको र सिद्धान्त नेपालवादको सिद्धान्त बोक्ने, विदेशीवाद होइन, नेपालवाद चाहियो के? बुझ्नुभयो? नेपाली माटोमा जन्मे हो, नेपालको बात बोक्नुपर्छ के? विदेशी बात बोकेर संसारमा कोही पनि। मैले अहिले पनि सकेँ। उदाहरणका लागि यहाँ सुन्नुहोस् है, तपाईँको घर पुरानो छ, थोत्रे छ, तपाईँ आफ्नो घरमा थोत्रे घरभित्र बस्ने कि ओहो मेरो घर त थोत्रो भयो हजुर भने त्यसलाई लिपोत गरेर त्यही भित्र बसाएर सजावट गर्ने कि ओहो मेरो घर थोत्रे भयो बरु छिमेकीको घर तपाईँको राम्रो छ म त्यसमा भाडामा बस्न जान्छु, भाडामा बस्न जाने। यदि स्वाभिमानी छोरा हो भने त्यो थोत्रो घरमा पनि त्यसलाई बनाउनुपर्छ, त्यसलाई लिपोत गर्नुपर्छ, राम्रो बनाएर त्यही घरमा बस्नुपर्छ। त्यसमा चाहिँ अहिले एजेन्डा लिएर नहिँडेको भए पनि तपाईँ जनजातिको छोरो भए समर्थन गर्नुहुन्थ्यो भन्ने हो? होइन, एउटा कुरा छ, नेपालवादको सिद्धान्त बोक्ने, चाहे कङ्ग्रेसमा होस् चाहे नेपालमा होस्, नेपालवाद, नेपालीवाद, वैदिक सनातनको देश हो यो, राजाले आर्जेको मुलुक हो यो।
होइन नेपालमा राजनीति गर्ने हेर्नुहोस् न कस्तो ठुलो भाषण गर्ने कति राम्रा सिद्धान्त लिने माओवादीको 10 वर्ष जनआन्दोलनमा देशलाई स्विजरल्यान्ड बनाउने सिङ्गापुर बनाउने सपना नदेखा हो र यति ठुलो ठुलो सपना थिए सपना यस्तो हुन्छ क्या तपाईँको सपना त तपाईहरुको सपना नभएको त कहाँ हो एउटा कुरा सुन्नु न मुखले बोल्न त अहिले अमेरिका बनाइदिन्छु भने भइगयो त के जान्छ तर त्यो व्यावहारिकता थियो कि थिएन भन्ने हो हिजो युद्ध हुँदाखेरि चन्दा आतङ्क भयो होइन बैंक लुट्या होइन जग नै अपराधी जगबाट सुरु भएको थियो अनि अपराधीले त ठुलो अपराध गर्छ ठुलो ठाउँ पुग्यो भने एउटा चोरले पहिला डटपेन चोर्छ स्कुल पढ्दाखेरि कापी कलम चोर्छ पछि ठुलो हुँदै गयो भने छिमेकीको चाउचाउ पसल चोर्छ अलिकति ठुलो अझ मलदल गर्दै गयो भने तपाईँको अर्को छिमेकीको कपडा पसल चोर्न थाल्छ अलिकति ठुलो भयो भने ब्याङ्क चोर्छ अझ अलिकति ठुलो भने देशै चोरिदिन्छ देशै लुटिदिन्छ जगै के थियो अपराधी थियो अपराधी ठुलो अपराधी सानो अपराधी ठुलो अपराधी भन्दै भन्दै ठुलो अपराधी भने त हो त त्यसो भए कहाँ थियो त्यसमा के न र अर्को कुरा म एउटा कुरा भन्छु हिजो एकजना माननीयले भन्नुभएछ चीनसँग पैसा 70 अर्ब मागौँ अमेरिकासँग 60 अर्ब मागौँ भारतसँग 80 अर्ब मागौँ अनि मागेर देश बनाऊँ भन्नुभएछ उहाँलाई एउटा मेरो ठाडो सुनाउँथे मागेर देश बन्दैन माननीयज्यू भिकारी संसारमा कहिले पनि धनी भए मैले देखेको छैन र अर्को कुरा पनि भन्नुभएछ यो एमसीसी भन्ने चिज यदि राष्ट्रघाती हो भने मेरो 4 पाटा मोडियोस् कालो मोसो दलियोस् जुत्ताको माला लगाइयोस् र थानकोटको डाँडामा कटाइयोस् भन्नुभएछ म उहाँलाई ठुलो चुनौती दिन चाहन्छु तपाईलाई थानकोट कटाएर तपाईलाई 4 पाटा मोडेर तपाईलाई नाङ्गे झार पारेर तपाईलाई जुत्ताको माला लगाएर मेरो देशको स्वाधीनता बच्दैन तपाईँ कोही पनि होइन बोल्नु लागेको छैन गगन थापाको चाहिँ बडो आलोचना गर्नुहुन्छ कि ऋषि केही पनि छैन गगन थापा ज्यूलाई मेरो सम्मान छ तर यस्ता राष्ट्रघाती चिजहरू सदनबाट जसरी पास गर्नुभयो हामीले पहिलेदेखि आरोप लगाएको थियौँ उहाँहरू जेलमा पर्दाखेरि हिजो इयुका मान्छे र गगन थापाले 2-4 वटा कुरा गर्नुभयो यो देशमा संघीयता ल्याउनेको र यो देशलाई कंगाल बनाउनेको आज कति छ 5 खर्ब रुपैयाँ प्रदेश सरकारमा गएको छ 5 खर्बले यदि तपाईको स्वास्थ्य शिक्षा भइदिए भए तपाईको छोराछोरी पनि निशुल्क पढ्न पाउँथे आज एमसीसी पास गराउने त गगन थापा मात्रै कहाँ हो र कांग्रेसले सहयोग गर्यो एमालेले सहयोग गर्यो मौन रूपमा भने समाजवादीले सहयोग गर्यो माओवादीले सहयोग गर्यो खोइ त उहाँहरु आलोचना गर्नु भएको तपाईले हैन कि ए बाबा व्यक्ति आलोचना गर्दै हेर्ने हैन जनले कुरा गरेर त्यसो कुरा आउने हो कुराबाट कुरा हुने हो कोही व्यक्तिको पछाडी थोडी हात दोहोर लाग्ने हो र होइन नि र अर्को कुरा अब देश बेचिरहँदाखेरि तपाईहरु ठुलठुली हेर्ने पत्रकार पनि तपाई महानै हो एकपटक ल्याउनुस् यही मञ्चमा उठाउनुस् क्वेशन सोध्नुस् क्वेशन संसारमा मागेर को भिखारी धनी भए अनि उहाँहरुले त यो 12 बुँदे व्याख्यात्मक घोषणा पछाडी त यसले गर्दा त हामीले जुन तपाईहरुले उठाएका प्रश्न हामीले गरेका प्रश्नहरुको त अहिले त निकै त्यो कमेडी नगर्नुस् न मनोज गजरेल दाइको कमेडी क्लब भन्दा तल्लो स्तरको कमेडी हो 12 बुँदे घोषणा पत्र चाहिँ उले घोषणा त्यो व्याख्यात्मक घोषणा उले स्वीकार गर्यो भने त त्यो 12 बुँदे लागू भएको मानिन्छ कहाँ स्वीकारै गरेन रिजेक्टै हान्दिसक्यो अनि अर्को सम्झौता उसको अनि अर्काले यस्तो गरेर भने त्यो कस्तो भने 12 बुँदे भने नि त अस्ति एउटा शाकाहारीलाई मासु खान मन लागेछ अरे है सूर्यराज आचार्यले लेख्नु भएको थियो एउटा शाकाहारीले मासु खान मन लागेछ अरे एउटा शाकाहारी बाहुनलाई मासु खान मन लागेछ अरे अनि उसले मासु खाएपछि त बाहुनले मासु खायो शाकाहारी मासु खायो भने देशभरि बेइज्जत हुन्छ अनि उसले एउटा व्याख्यात्मक टिप्पणी गरेछ अरे के गरेछ अरे यसो गरेर खसी पनि घाँस खाने हो अनि घाँस खाएरै मासु बन्ने हो त्यही भएर म खसी खान्छु भने उसले खसी खाएर अनि के व्याख्यात्मक टिप्पणी गर्यो अरे होइन यो खसी घाँस खाएरै बने हो घाँसबाटै बने घाँस अलरेडी शाकाहारी हो त्यही भएर यो मासु मैले खाएन शाकाहारी हूँ म भने जस्तो यो व्याख्यात्मक टिप्पणी कार्यकर्ता भुलाउने जनता अल्झाउने बिचारा शरीर पुरै नाङ्गो भइसक्यो अनि त्यो शरीरमा केले ढाकौँ भने त ढाकेको हो र यो व्याख्यात्मक टिप्पणीको कुनै महत्त्व पनि छैन कुनै अस्तित्व पनि छैन केटाकेटी आए गुलेली खेलाए मटेङ्ग्राको सत्यानाश त्यही हो व्याख्यात्मक टिप्पणी हस् कार्यक्रम आइदिनु भयो महत्त्वपूर्ण विचार हामीले समय दिनुभयो धन्यवाद आज हाम्रो कार्यक्रम थियो राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र साई उहाँसँग आज हामीले विशेष गरी राप्रपा नेपालको एजेन्डा माथि विशेष केन्द्रित भएर छलफल गर्यौं यो सँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ नमस्ते